दर्शकवृन्द नमस्कार। म सुभाष बस्नेत यतिखेर भारतको राजधानी दिल्लीदेखि तपाईहरुमाझ उपस्थित भएको छु। अहिले भारतमा कोरोनाको अवस्था र आम प्रवासी नेपालीहरुको जनजीवन कस्तो छ भन्ने अलिकति विवरण लिएर म तपाईहरुमाझ उपस्थित भएको छु। अहिले यहाँ बेलुकीको 9 बजेको छ। भारतको दिल्लीबाट म तपाईहरुमाझ उपस्थित भएको छु। दर्शकवृन्द, भारतमा कोरोनाको रफ्तार जुन तरिकाले वृद्धि भएको छ त्यो देख्दा हामी अत्यन्तै त्रसित हुन बाध्य भएका छौं। जुन तरिकाले विश्वका विकसित मुलुकहरुमा गत साल इटालीमा, जुन तरिकाले चाइनामा जुन तरिकाले कोरोनाको रफ्तार बढ्यो, त्यसको तुलनामा हेर्ने हो भने भारतमा अलिकति त्यसको वृद्धि दर कम थियो। तर अहिले जुन तरिकाले सडनली पछिल्लो करिब 1 महिनामा जुन तरिकाले कोरोनाले एउटा कहर फैलाएको छ, जुन सञ्जाल फैलाएको छ, यसबाट बाँच्न अत्यन्तै गाह्रो जस्तै यहाँ महसुस भएको छ मानिसहरूलाई। अहिले पछिल्लो 24 घण्टाको आँकडालाई निहाल्ने हो भने भारतमा करिब 3,60,000 भन्दा बढी कोरोना केसहरू सामने आएका छन् र त्यसैमा तपाईको लगभग 3300 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। यो मैले सिङ्गो भारतको आँकडालाई यहाँ निहालेको छु। आज म राजधानी दिल्लीको कुरो गर्नुपर्दा म राजधानी दिल्लीमा लकडाउनको आज 9औं दिन हो। यो भन्दा पहिले पनि यहाँ 1 हप्ते लकडाउन लगाइयो र फेरि 1 हप्ते गरेर लकडाउन बढाइँदै आएको छ। आज 9औं दिन हो कोरोनाको लागि नियन्त्रणको लागि लगाइएको लकडाउन। यस्तै अन्य राज्यहरूमा महाराष्ट्र, राजस्थान, उत्तर प्रदेश लगायतका कैयौं राज्यहरूमा पनि, केरला लगायतका राज्यहरूमा पनि कैयौं जग्गा पूर्ण लकडाउन त कैयौं जग्गामा एउटा नाइट कर्फ्यूको रूपमा यहाँनिर लकडाउनहरू लगाउँदै आइएको छ। अब हामी दिल्लीको कुरो गर्ने हो भने पछिल्लो 24 घण्टामा 20,000 भन्दा बढी केसहरू यहाँ देखिएका छन् र त्यसैमा करिब 400 जनाले यहाँ आफ्नो ज्यान गुमाउन विवश भएको अवस्था छ। आदरणीय दर्शकवृन्द, हामी महामारी आउँछन् भन्ने यदाकदा हामी सुन्थ्यौं, तर अहिले आफ्नै आँखाको सामने महामारी देखिएको छ र महामारीले आफ्नै अडोसी पडोसी छिमेकी भयो, आफ्नै नातेदार भयो, आफ्नै अफिसका स्टाफहरू, यी सबैलाई गुमाउनु पर्दाको अवस्था अत्यन्तै दयनीय बनेर आएको छ। मैले यो दुःख र पीडालाई तपाईहरुमाझ बयान गर्न पनि सक्ने अवस्थामा छैन। म आफै कैयौं मेरा आफन्तजनहरू गुमाएको छु, कैयौं मेरा अफिसका स्टाफहरू गुमाएको छु, कैयौं छिमेकीहरू गुमाएको छु। यो अवस्था कहिलेसम्म यस्तो चल्छ भन्ने कुनै एउटा यसको एउटा दूरी नै छैन, एउटा गन्तव्य नै छैन। हुन सक्छ केही समयपछि यसमा अलिकति नियन्त्रण पक्कै पनि आउला। अब भारतमा यहाँ भ्याक्सिन लगाउने कार्य पनि चलिरहेको छ। यहाँ कैयौं लगभग पहिला 60 वर्ष, पछि 45 प्लस, त अहिले चाहिँ 18 वर्ष भन्दा माथिकालाई भ्याक्सिन लगाउने भन्ने यहाँ एउटा अभियान चलेको छ र आउँदो 1 मईदेखि यहाँ 18 वर्ष प्लसका नागरिकहरूलाई भ्याक्सिन लगाइनेछ। म आम प्रवासी नेपाली जनसमुदायलाई पनि म यो आग्रह गर्न चाहन्छु कि कृपया यो भ्याक्सिनमा तपाईहरु नछुट्नु होला। पहिले नै आरोग्य सेतु एप मार्फत भ्याक्सिनको लागि रजिस्ट्रेसन गराइएको छ, अनलाइन रजिस्ट्रेसन। तपाईहरु त्यहाँ रजिस्ट्रेसन गरेर आफ्नो नजिकको पाएक पर्ने हस्पिटल अथवा कुनै त्यस्तो कम्युनिटी सेन्टरमा जहाँ भ्याक्सिनेसनको सुविधा छ त्यहाँनिर गएर तपाईले भ्याक्सिन अवश्य लगाउनु होला। दर्शकवृन्द, भारतको अवस्था तपाईहरुले मिडिया मार्फत, अन्य सामाजिक सञ्जाल मार्फत त तपाईहरुले देखि नै रहनु भएको छ। यहाँ जुन तरिकाले मृत्युदर बढेको छ त्यो हिसाबले हेर्ने हो भने शमशान घाटमा लास जलाउने ठाउँ छैन, जहाँ घण्टौंको प्रतीक्षापछि आफ्नो लास जलाउने मौका मिलेको छ। यो अवस्था छ। अक्सिजन भन्नुहुन्छ भने
12-13 घण्टासम्म पनि लाइनमा लगेर प्राइभेट अक्सिजन किन्न नपाएको अवस्था समेत यहाँनिर सिर्जना भएको छ। खै किन भइरहेको छ यस्तो? भारत सरकार किन यसरी असफल भएको छ, जहाँ एउटा आवश्यक पर्ने अक्सिजन समेत सप्लाई गर्न भारत सरकार यतिखेर अलिकति असफल असमर्थ देखिएको छ। यद्यपि अहिले जताततैबाट बाँकी राज्यहरू र बाहिरबाट पनि यहाँ चाहिँ अक्सिजन आपूर्तिलाई चाहिँ अलिकति नियन्त्रणमा ल्याइएको छ। तथापि आम प्राइभेट रूपमा यदि अक्सिजन सिलिन्डर किन्न चाहने हो भने समस्या अहिले पनि देखिएकै छ। यद्यपि केन्द्र सरकार र राज्य सरकारहरू लागेर चाहिँ यहाँ अक्सिजन आपूर्ति लगायत अन्य सुविधाहरू दिन लागि नै रहेका छन्। तर हस्पिटलमा जाने हो भने अहिले तपाईहरूले बेड पाउनुहुन्न, हस्पिटलमा एडमिसन हुने सम्भावनै छैन। तपाईहरू घर बसी नै आफ्नो उपचार गर्नुपर्ने बाध्यता यहाँनिर सिर्जना भएको छ। यदि बिमारी सिकिस्त नै भएको छ भने त्यो घर बसेर उपचार पनि सम्भव छैन। त यो अवस्थामा के गर्ने हामी? अलिकति शङ्का, जटिल र एउटा ठुलो एउटा सङ्कटको चुनौती तपाईँ हाम्रो सामु अहिले देखा परेको छ। यद्यपि हामी त्रसित होइन, सजग भएर स्वास्थ्यका सबै मापदण्डहरू पालना गरेर यो कोरोना नामक तुफान जुन महामारी छ यसलाई हराउनु छ। हामी अवश्य हराउँछौँ। हाम्रो विश्वका आदरणीय सम्मानजनक जो व्यक्तित्वहरू हुनुहुन्छ, वैज्ञानिकहरू अहोरात्र खटेर भ्याक्सिन तयार गर्नुभयो। अहिले भ्याक्सिनेसन प्रक्रिया पनि सुचारू भएकै छ। तथापि कोरोनाले आफ्नो ताकत चाहिँ पुरै देखाएर नै लागेको अवस्था भारतमा देखिएको छ। आदरणीय दर्शकवृन्द, भारत जनसङ्ख्याको हिसाबले हेर्ने हो भने विश्वकै दोस्रो धनी मुलुकमा आउँछ, जहाँ जनसङ्ख्या यति छन् कि सरकारले तिनलाई नियन्त्रण गर्नै सकेका छैन, जहाँ एउटा स्वास्थ्य सुविधाहरू त अलि टाढै जाओस्, यो अवस्था भारत सरकारको यहाँनिर देखिएको छ। यद्यपि सरकार आफ्नो तर्फबाट नियन्त्रणमा लागि नै रहेको छ, सेवा सुविधाहरू उपलब्ध गराउनमा लागि नै रहेको छ। यो अवस्था भारतमा छ। अर्को चाहिँ मैले यहाँनिर नेपालको सन्दर्भ अलिकति जोड्न चाहेँ। अहिले पछिल्लो घण्टाको आँकडालाई हेर्दाखेरि काठमाडौँ उपत्यकामा मात्रै 2000 भन्दा बढी कोरोना केसेसहरू तपाईँ हाम्रो सामु आएका छन्, जहाँ नेपाल अधिराज्यभरिमै हेर्ने हो भने 5000 भन्दा बढी केसहरू अगाडि आएका छन्। अहिले लगभग 30,000 भन्दा बढी केसहरू सक्रिय छन् नेपालमा। नेपाल भारतसँग जोडिएको र तीन तर्फबाट भारतसँग जोडिएको नाका जोडिएको एउटा भूपरिवेष्टित मुलुक हो, जहाँ नेपालीहरू भारत र नेपालको खुल्ला सिमानाको कारण आवतजावत गर्ने कार्यहरू चलि नै रहेको छ। र अहिले कोरोना सङ्क्रमणको त्रासले गर्दा आम प्रवासी नेपालीहरू नेपाल फर्किने प्रक्रिया पनि त्यति नै चलि नै रहेको छ। यो अवस्थामा जुन तरिकाले पछिल्लो 24 घण्टा पछिल्लो 5 दिनमा कोरोनाको दर नेपालमा बढेको छ, यो पनि एउटा त्रसित हुने वातावरण यहाँनिर सिर्जना भएको छ। यद्यपि यही रेसियोमा कोरोना सङ्क्रमणको दर बढ्यो भने यो अलिकति गाह्रो हुनेछ। तसर्थ नेपाल सरकारले सबै प्रदेशहरूसँग समन्वय र सहकार्य गरेर यथाशक्य कोरोना नियन्त्रणका सबै उपायहरू अपनाउन र आम नागरिकले समेत पालन गर्न अत्यन्तै आवश्यक देखिएको छ। हामी बाँकी मुलुकको तुलनामा नेपालमै राख्न सक्दैनौँ। नेपालको सेवा सुविधालाई हेर्ने हो भने बिल्कुल न्यून छ, नाको बराबर नै छ, छैन भने पनि हुन्छ। त्यस्तो नेपालको स्वास्थ्य स्थिति छ। तसर्थ कृपया अहिलेदेखि नै हामी त्यो नेपालमा कोरोना फैल्न नदिनबाट हामी अलिकति सचेत हुन मैले आवश्यक देखेको छु। कृपया यसको बारेमा नेपाल सरकार, नेपालको जुन एउटा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहहरू सबै मिलेर यो कोरोना केसहरूलाई कन्ट्रोल गर्न अत्यन्तै आवश्यक देखिएको छ। यो भारत प्रवास, दिल्ली लगायत कैयौँ मुलुकहरूमा आम प्रवासी नेपालीहरूको जनजीवन अत्यन्तै प्रभावित परेको छ। यहाँनिर कामहरू छैनन्,
लगभग सबै ठाउँमा पूर्ण नभए पनि आंशिक रूपमा लकडाउन सबै राज्यले लगाइराखेको अवस्था नै यहाँनिर देखिएको छ। यो अवस्थामा प्रवासी नेपालीहरू त्रसित त भएका नै छन्। यो अवस्थालाई अलिकति नियाल्दा म आम प्रवासी नेपालीहरूलाई, आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहे भने कृपया नआत्तिनुस्, नअत्तालिनुस्। कोरोनाको रफ्तार बढेको छ, बढेसँगै तपाईँ हामी नेपाल जाने क्रम पनि बढेको छ। हुनसक्छ हामी नेपाल जाँदा जाँदै बाटोमै हामी सङ्क्रमणको दायरामा आउन सक्छौँ। हामी एकजना नेपाल जाँदैमा, एकजना नेपाल भित्रिँदैमा हामी एउटा परिवारलाई जोखिममा राख्छौँ, समाजलाई जोखिममा राख्छौँ र सिङ्गो देश नै जोखिममा हुने अवस्था छ। तसर्थ कृपया नेपाल गएर सबै ठिक हुन्छ, कोरोना नियन्त्रण हुन्छ भन्नेतर्फ नलागिदिनु होला। तपाईँ सुरक्षित बस्नुहोस्, जहाँ हुनुहुन्छ त्यही सजग रहनुहोस्, स्वास्थ्यका सबै मापदण्डहरू पालना गर्नुहोस्, नआत्तिनुहोस्। पक्कै पनि यो महामारी एउटा चरम बिन्दुमा गइसकेपछि अस्ताउने छ, त्यो प्रति हामी आशावादी रहौँ र भगवानसँग प्रार्थना पनि गरौँ। अहिले प्रवासी नेपालीहरू हजारौंको तादादमा सङ्क्रमित भएका छन् भारतमा। अहिले डेथको चाहिँ एउटा मृत्यु दरलाई हामी एक्चुअल आँकडा नभएको कारणले हामी बताउन सक्ने अवस्थामा छैनौँ। तथापि कतै 100 जना भनिन्छ, कतै 80 जना भनिन्छ, त कतै कतिजना भन्ने एउटा आकलनहरू गरिएको छ। यहाँ 100औंमा नेपालीहरूले ज्यान गुमाएको अवस्था छ, हजारौंको तादादमा सङ्क्रमित भएको अवस्था छ, कैयौं घरबार विहीन भएको अवस्था छ। यो अवस्था अत्यन्तै दर्दनाक छ, घट्दो छैन, बढ्दो छ। मैले पटक पटक भन्ने गर्छु, भारत होइन, भारत एउटा मिनी नेपाल नै हो। यहाँ यति नेपालीहरू छन्, तपाईँ हर गल्ली हर घर जहाँ पुग्नुहोस् त्यहाँ तपाईँले हाम्रो नेपाली बुवाआमा दाजुभाइ दिदीबहिनीहरू भेटाउन सक्नुहुन्छ। हामी त्यो मुलुकमा छौँ। अहिले तपाईँहरूले सामाजिक सञ्जाल र मिडिया मार्फत जुन तरिकाले भारतको अवस्था निहाल्नु भएको छ, म त्यही मुलुकबाट अहिले बसिरहेको छु र अहिले त्यही मुलुकबाट तपाईँहरू माझ उपस्थिति जनाएको छु। कृपया त्रसित नहुनुहोस्, सजग हुनुहोस्। हामी सजग भएर कोरोनालाई हराउनु छ। हामी डिसी नेपाल मिडिया इन्डिया टिमले कैयौं यस्ता अभियानहरू चलाएका छौँ। कैयौं डाक्टरहरूसँग हामी संवाद गरेर आम जनसमुदायलाई जो डाक्टरसँग पहुँच्न, डाक्टरसँग पुग्न सक्नु भएको छैन त्यस्ता बिमारीहरूलाई हामी कन्सल्टेन्सी दिइरहेका छौँ। हामी मिडियाका साथीहरू हामी मिलेर कैयौं हामीले आफ्नो एउटा हेल्पलाइन नम्बर पनि हामी यहाँनिर तपाईँहरू सामु राखेका छौँ। यदि तपाईँ कुनै त्यस्तो सङ्कटमा पर्नु भएको छ भने कृपया हामीलाई व्हाट्सएप अथवा मेसेज गरेर अथवा डिसी नेपालको फेसबुक पेजको इनबक्समा मेसेज गरेर पनि तपाईँ हामीलाई सूचित गर्न सक्नुहुनेछ। हामी तपाईँका समस्यालाई समाधान त सायद सक्दैनौँ होला, समाधानको प्रक्रियासम्म र सम्बन्धित निकायसम्म पुर्याउने अवश्य कोसिस गर्नेछौँ। हामी विगत लामो समयदेखि भारत प्रवासमा कार्य गर्दै आइ नै रहेका छौँ र मैले भनि नै सकेँ, म भोलि फेरि भारतको बिहान 10 बजेको समयअनुसार फेरि एकजना अर्को डाक्टरसँग कन्सल्टेन्सी लिएर आउनेछु। कृपया तपाईँहरूले मैले जुन तरिकाले डाक्टरहरूसँग संवाद गरेको छु ती भिडियोहरू पक्कै हेर्नुभयो भने तपाईँलाई अत्यन्तै उपयुक्त हुनेछन्, लाभकारी हुनेछन्। त्यहाँनिर डाक्टरहरू जो हामी डाक्टरसँग पुग्न नै सकेका छैनौँ, सामान्य रुवा, ज्वरो, काँसो र ज्वरो छ भने यो अवस्थामा के गर्ने, यस्ता क्वेसनका जवाफहरू हाम्रो डाक्टरहरूबाट तपाईँहरूले पाउनुहुन्छ र पाइ नै सक्नुभएको छ। तसर्थ तपाईँहरू मैले जुन डाक्टरहरूसँग गरेका संवादहरू छन्, कृपया ती संवादहरू तपाईँ हेर्नुभयो भने तपाईँलाई अत्यन्तै लाभकारी हुनेछन् भन्ने मैले यहाँनिर दर्शाउन चाहेँ। कृपया यतिन्जेल यो लाइभ कार्यक्रम हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरू सबैलाई म एकमुष्ट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। भनिन्छ प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ। बिमारी लागेर उपचार गर्नुभन्दा बिमारी लाग्नै नदिनु नै उपयुक्त हो। आफ्नो अत्यन्तै ख्याल गर्नुहोला। यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।